भन्दा पहिला एउटा प्रोजेक्ट बनाउने हामी फाइल न्यू अनि अदर अनि यही छ जावा प्रोजेक्ट। त्यसपछि नेक्स्ट। र यसको नाम हामी राखौँ जेडीबीसी डेमो। नेक्स्ट। फिनिस। ओपन। यो मेरो नयाँ भएर यस्तो कुरा। त्यसपछि यसमा हामी लाइब्रेरी राख्छौँ। त्यो लाइब्रेरी हिजो जुन डाउनलोड गरेका थियौँ कहाँ छ मेरो, यहाँ छ। यसलाई एउटा कहाँ डाउनलोड्स कुनै अब राम्रो ठाउँमा राख्ने जहाँबाट चेन्ज गर्दैन लोकेसन। मेरो यहाँबाट चेन्ज हुँदैन, त्यही भएर म यहीँ राखिदिन्छु र फिक्स ठाउँमा राख्ने। ठिक छ। यसलाई चाहिँ यो भित्र गएर यो भित्र यो जुन छ नि यसलाई अनि कुनै फिक्स ठाउँमा राख्ने, नभए यो चेन्ज गरिदियो भने फेरि रन हुँदैन प्रोग्राम हो। यसलाई चाहिँ यो भित्र राइट क्लिक अनि बिल्ड पाथ, कन्फिगर बिल्ड पाथ अनि यहाँ लाइब्रेरीमा क्लिक गर्ने अनि त्यसपछि एड एक्सटर्नल जार अनि कहाँनिर छन् डाउनलोड्समा यो एप्लाई एन्ड क्लोज गरिदिने। र अस्तिसम्म तपाईँहरूलाई मैले प्याकेज कसरी लेखेर हामी कसरी लेख्थ्यौँ, डे 1 डे 2 डे 3 डे 4 त्यसरी लेख्थ्यौँ होइन। एक्चुअलमा डे 1 डे 2 डे 3 डे 4 त्यसरी लेख्दैनौँ हामी। रियल टाइममा जब प्रोजेक्ट बनाउँछौँ हामी, जस्तै फर इक्जाम्पल यो एउटा रियल टाइम प्रोजेक्ट हो। रियल टाइम प्रोजेक्टमा हेर्नुभयो भने यसरी प्याकेज यसरी लेखिन्छ। कम्पनीको नेम, त्यसपछि कम्पनीको डोमेन नेम, त्यसपछि कम्पनी नेम, त्यसपछि मोडुल नेम, त्यसपछि उसको के भन्छ प्रोजेक्ट नेम, त्यसपछि मोडुल नेम, मोडुलको सब मोडुल छ भने सब मोडुल यसरी लेखिन्छ। ओके। अनि त्यसरी नै हामी पनि जस्तै फर इक्जाम्पल अहिलेलाई www.bhaska.com को प्रोजेक्ट बनाइरहेछौँ भने हामी प्रोजेक्टको नाम के राख्छौँ, राइट क्लिक, पहिला प्याकेज बनाऊ कम, त्यसपछि कसको भास्तिकाको बनाइरहेछौँ भने भास्तिका डट, त्यसपछि हाम्रो प्रोजेक्टको नाम के हो जेडीबीसी डेमो डट, त्यसपछि हामी के पढ्न गइरहेछौँ, यसको मोडुल के हो त अहिले खासै केही छैन, त्यही भएर मैले बेसिक राखिदिएँ। यसरी प्रोजेक्ट जहिले पनि प्याकेज यसरी बनाइन्छ। ठिक छ। सुरुमा मैले चाहिँ हजुर भइरहेछ। पछि यो स्ट्यान्डर्ड तरिका हो, कम्ती जावा सन माइक्रो सिस्टमले रिकमेन्ड गरेको तरिका। डोमेन नेम, कम्पनी नेम, त्यसपछि प्रोजेक्ट नेम, त्यसपछि के छ मोडुल नेम। अहिले हाम्रोमा मोडुल छैन, मैले सिम्पली बेसिक राखिदिएँ। सबभन्दा पहिला हामी जावा प्रोग्रामबाट डाटाबेस कनेक्ट गर्न गइरहेछौँ। डाटाबेस कनेक्ट गर्नलाई म चाहिँ फर्स्टमा डाटाबेस क्रिएट गर्ने प्रोग्राम लेख्न गइरहेछु। कसरी डाटाबेस क्रिएट गर्ने यहीँबाट। ठिक छ। मैले अघिको यो यहाँ केही छैन मेरो यसमा, मैले डिलिट गरिदिएको हो। त्यसको लागि सबभन्दा पहिला एउटा हामी क्लास बनाऊ, राइट क्लिक न्यू अनि क्लास। यसमा क्रिएट डिबी डेमो भनेर मैले बनाएँ। यसलाई मेन मेथड चाहिन्छ, मैले यहीँ क्लिक गरिदिएँ, फिनिस।
सबभन्दा पहिला हामी एउटा यहाँ 3-4 वटा उ गर्छौँ, कन्स्ट्यान्ट बनाउँछौँ। पब्लिक, फाइनल, पब्लिक, स्ट्याटिक। जाभामा कन्स्ट्यान्ट बनाउने तरिका के छ? एक्सेस मोडिफायर जे पनि हुनसक्छ, पब्लिक, प्राइभेट, प्रोटेक्टेड। स्ट्याटिक लेख्छौँ, मेनली फाइनलले कन्स्ट्यान्ट हुन्छ, तर यो कन्भेन्सन हो यहाँ यसरी लेख्ने, पब्लिक, स्ट्याटिक, फाइनल। त्यसपछि कुन टाइपको बनाउने, स्ट्रिङ। त्यसपछि म चाहिँ सबभन्दा पहिला एउटा हामीलाई युआरएल चाहिन्छ, र जेडीबीसी को युआरएल के छ? जेडीबीसी कलन माइएसक्यूएल कलन लोकल होस्ट कलन 3306। यो हुन्छ बाई डिफल्ट। यदि कसैले चेन्ज गरेछ भने मात्रै यो हुन्छ, नभए माइएसक्यूएल को बाई डिफल्ट पोर्ट यति हुन्छ। अहिले हामी डाटाबेस नै क्रिएट गर्न गइरहेछौँ, त्यही भएर यहाँ चाहिँ डाटाबेसको नाम राख्दैनौँ। अरू केसमा हामी डाटाबेसको नाम राख्छौँ। त्यसपछि एउटा अर्को हामीलाई चाहिन्छ पब्लिक स्ट्याटिक फाइनल स्ट्रिङ युजर नेम। र कन्स्ट्यान्ट बनाउँदाखेरि हामीले पढाएको छौँ, एकभन्दा बढी वर्ड छ भने अन्डरस्कोर। अनि मेरोमा युजर नेम के छ? यो। त्यसपछि पब्लिक स्ट्याटिक फाइनल स्ट्रिङ अनि पासवर्ड। मेरो पासवर्ड पनि रुट नै हो। त्यसपछि एउटा अझै चाहिन्छ पब्लिक स्ट्याटिक फाइनल स्ट्रिङ ड्राइभर नेम अंडरस्कोर नेम इक्वल com डट mysql डट jdbc डट ड्राइभर। ठीक है, यो 4वटा कुरा चाहिन्छ। सुरुमा सबै स्टेप बाई स्टेप सिकाउँछु, तर त्यसपछि सजिलो तरिका सिकाउँछु। सबभन्दा पहिला हामी एउटा कनेक्सन भन्ने यो एपीआई, जेडीबीसी लाई एपीआई भन्छ, किनकि लट्स अफ क्लासेस एन्ड इन्टरफेसेस अलरेडी लेखेर दिएको छ। र यो हामी यो प्याकेजको गर्छौँ, जावा डट एसक्यूएल को। यसको अब्जेक्ट हामी यहाँ नल। र मैले दिएको नोट्समा त्यहाँ गएर कोर जावाभित्र गएर हेर्नुभयो भने जेडीबीसी डेमो भन्ने फोल्डर छ, त्यहाँबाट यसको थ्योरी पढ्नुहोस्। केही बुझ्नु भएन भने मलाई सोध्नु होला। अनि यहाँ छ जावा क्लासमा नोट्सभित्र, कोर जावा नोट्सभित्र यो जेडीबीसी को नोट्स छ हैन, यो वाला पीडीएफ वाला पढ्नुहोस्, केही बुझेन। त्यसपछि हामी अर्को एउटा बनाउँछौँ स्टेटमेन्ट। जहिले पनि यो जावा डट एसक्यूएल को गर्ने, जति सजेसन दिए पनि मैले st इक्वल टु नल। त्यसपछि हामी के गर्छौँ? फर्स्ट स्टेप भनेको रेजिस्टर गर्छौँ ड्राइभर। ड्राइभर म्यानेजर हैन, पहिला रेजिस्टर गरौँ, क्लास डट फोर नेम। अनि यसमा हाम्रो ड्राइभर नेम हुन्छ। र यसले एक्सेप्सन थ्रोज गर्छ, त्यही भएर यसलाई के गर्नुपर्छ? ट्राई क्याच गरिदिनुपर्छ। यसलाई फर्स्ट स्टेप भन्छ। दिस इज फर्स्ट स्टेप। फर्स्ट स्टेपमा हामी के गरिरहेछौँ? रेजिस्टर द ड्राइभर रेजिस्टर गरिरहेछौँ। सेकेन्ड स्टेपमा गेट द अब्जेक्ट अफ कनेक्सन। कनेक्सन यसको अब्जेक्ट चाहियो। यहाँ एउटा अझै बनाउनु पर्छ हामीलाई, पब्लिक
स्ट्याटिक फाइनल स्ट्रिङ के छ एसक्युएल र डाटाबेस क्रिएट गर्ने एसक्युएल के छ क्रिएट डाटाबेस या स्किमा अनि म चाहिँ युजर अन्डरस्कोर डिबी बनाउन गइरहेछु। ठीक है, त्यसपछि अब यहाँ सेकेन्ड अब्जेक्ट अफ कनेक्सन अनि कनेक्सनको अब्जेक्ट के लिने यहाँ युजिङ लेखिदिइरहेको छ युजिङ ड्राइभर म्यानेजर अनि कन यो कनेक्सनको अब्जेक्ट लिनु छ कन इक्वल हैन के छ ड्राइभर म्यानेजर डट गेट कनेक्सन यो थर्ड वान फर्स्टमा युआरएल हुन्छ सेकेन्डमा युजर नेम हुन्छ थर्डमा पासवर्ड हुन्छ यो हामीले माथि लेखेको सबै यसले पनि के गर्छ एक्सेप्सन थ्रोज गर्छ त्यही भएर एड एक्सेप्सन टु यो थर्ड वान म युज गर्छु यो सेकेन्ड गर्दा पनि हुन्छ ओके गर्ने थर्ड स्टेप get the statement object using connection भनेपछि st equal to con dot create statement fourth one execute the query के गर्नु पर्यो st dot using यहाँ लेख्न मिल्छ using statement st dot execute update भन्ने मेथड हुन्छ त्यसमा हामी आफ्नो एसक्युएल पास गरिदिन्छौँ यो वाला एसक्युएल अनि अहिलेलाई सिम्पली यहाँ हामी यसमा लेख्दियौँ डाटाबेस क्रिएटेड ओके र के भन्छ यो जेडीबीसी को यो जुन एपीआई क्लासेसहरु छ लाइब्रेरीले दिएको क्लासेसहरु योहरु रिसोर्स क्लास हो किनकि यहाँ हेर्नुभयो भने मैले अस्ति भनेको थिएँ कि रिसोर्स क्लास जहिले पनि के गर्छ क्लोजेबल या अटो क्लोजेबललाई इम्प्लिमेन्ट गरेको हुन्छ भने त्यो रिसोर्स क्लास हो अनि यसले पनि गरिरहेछ त्यस्तो चाहिँ फाइन्डली ब्लकमा क्लोज हुनुपर्छ भनेपछि फाइन्डली ब्लक अनि कन डट क्लोज अनि क्लोजले पनि एक्सेप्सन फाल्छ त्यही भएर सराउन्ड विथ ट्राई क्याच अनि अर्को st डट क्लोज पनि गरिदिनु पर्यो र यसलाई फिफ्थ स्टेप भन्छ फिफ्थ के छ स्टेप क्लोज द कनेक्सन यो पाँचवटा स्टेप छ अनि अब हाम्रो के हुन्छ यहाँ चाहिँ युजर अन्डरस्कोर डीबी नामको छैन यहाँबाट डाटाबेस क्रिएट हुन्छ म रन गर्छु यसलाई ओके डाटाबेस क्रिएटेड कुनै एरर छैन एकैचोटीमा वन शटमै डाटाबेस क्रिएट भयो यहाँ आएर रिफ्रेश गरौँ युजर अन्डरस्कोर डीबी नामको डाटाबेस क्रिएट भयो यो हाम्रो डाटाबेस यहाँ जावाको कोडबाट हामीले क्रिएट गरेको एनी क्वेशन हैन अब सेम तरिकाले अब हामी टेबल क्रिएट गर्न गइरहेको छौँ यहाँबाट एक सेकेन्ड बेटर चाहिँ एसक्यूएल कै दिने यसकै दिने एक्सेप्सन भन्दा राम्रो ओके ल यो रन भयो अब अर्को हामी यहीँबाट टेबल क्रिएट गर्न गइरहेको छौँ न्यू अर्को क्लास जावा क्लास
अनि यसको नाम राखौँ के भन्छ क्रिएट टेबल डेमो। अब तपाईलाई के गर्नु पर्यो, यो यहाँ सेम हुन्छ सबै कुरा, यति कुरा सेम हुन्छ। तर अब टेबल क्रिएट गर्दाखेरि कुन डाटाबेसमा क्रिएट गर्ने त्यो त यहाँ थुप्रै हुन सक्छ, कुनमा गर्ने। अनि त्यसको लागि यहाँ चाहिँ हामी के गर्छौँ, त्यो डाटाबेसको नाम राख्छौँ। हाम्रो डाटाबेसको नाम के हो, युजर अन्डरस्कोर डिबी। त्यसपछि हाम्रो टेबल क्रिएट गर्ने क्वेरी के छ, क्रिएट टेबल, अनि टेबलको नाम राखौँ युजर अन्डरस्कोर टिबिएल। त्यसपछि आइडी इन्ट नट नल अटो इन्क्रिमेन्ट कमा युजर अन्डरस्कोर नेम भ्यारक्यार 50 अनि कमा एज इन्ट अनि प्राइमरी की आइडी। ल यति मात्रै, अहिले धेरै नराखौँ। अब स्टेप सेम हुन्छ, के हुन्छ सेम स्टेप, फर्स्ट स्टेप कनेक्सन। तर यहाँ हेरौँ, यो के गर्नुपर्छ, यो प्रत्येकमा फाल्तुको लेखिराख्नुपर्छ। अनि मैले अस्ति एक्सेप्सन ह्यान्डलिङ पढाउँदाखेरि भनेको थिएँ कि जाभा 7 देखि के भन्यो, यस्तो फाइनली ब्लक लेखिराख्नु पर्दैन। के लेख्ने, ट्राई विथ रिसोर्स यहाँ बनाइदिने हो, त्यही हामी अब युज गर्न गइरहेछौँ। बिना कामको यति लेखिराख्नु पर्दैन। भनेपछि डाइरेक्ट हामी के गर्न सक्छौँ, ट्राई यहाँ कनेक्सन डाइरेक्ट यहाँ बनाइदिने, कनेक्सन CON इक्वल टु के छ, ड्राइभर म्यानेजर डट गेट कनेक्सन, अनि कनेक्सन त्यसपछि अर्को सेकेन्ड हाम्रो के हो, स्टेटमेन्ट, स्टेटमेन्ट ST इक्वल टु कन डट क्रिएट स्टेटमेन्ट। अनि यहाँ चाहिँ क्याच ब्लक अनि SQL एक्सेप्सन। अनि के हुन्छ, ट्राईलाई क्लोज गरौँ, पहिले सुरुदेखि गर्छौँ, नभए कन्फ्युजन हुन्छ तपाईँ। ट्राई स्टार्ट एन्ड क्लोज हुनु पर्यो। अनि यसले आफै सजेसन दिन्छ, एड क्याच क्लोज, हैन, गरिदिने, ठिक छ। भनेपछि अब यसमा फाइनली ब्लक लेख्नु पर्दैन, सिधै अब के गर्ने, हामीले यहाँ कन डट क्रिएट ST डट एक्जिक्युट अपडेट अनि हाम्रो SQL पास गरिदिने। अनि यहाँ लेखिदिउँ टेबल क्रिएटेड। अब यसमा स्टेप दुईटा मात्रै भयो, कनेक्सनको अब्जेक्ट र ST। क्वेसन आउँछ, खै त हामीले यो गरेनौँ, यो के भन्छ, यो रेजिस्टर ड्राइभर, यो स्टेप जाभा 1.6 भन्दा अगाडि गर्नु पर्थ्यो। 1.6 देखि के भन्यो, नगरे पनि हुन्छ, गर्दा पनि केही फरक छैन, नगरे पनि केही फरक छैन। त्यही भएर हामी गरेनौँ, जरुरी छैन त्यो गर्नु पर्छ भने। सिधै कनेक्सनको अब्जेक्ट लिने, त्यसपछि स्टेटमेन्ट क्रिएट गर्ने, अपडेट गर्ने। अनि यसले ठ्याक्कै हाम्रो यो डाटाबेसमा गएर के गर्छ, टेबल क्रिएट गर्छ। रन गरौँ, के एरर आयो, यु हेभ एन एरर इन माई SQL राइट सिन्टेक्स, आइडी एज इन्ट प्राइमरी की। टेबल क्रिएटेड, यहाँ गएर हेरौँ, टेबल रिफ्रेस गरौँ, टेबल यहाँ हामीले दिएको अनुसारको टेबल क्रिएट भयो। ठिक छ, आइडी युजर नेम एज। अब यसमा हामी डाटा इन्सर्ट गर्न गइरहेछौँ, ठिक छ।
अब इन्सर्टको लागि डेमो बुझिरहेछौँ नि हामी है। कसैलाई केही क्वेसन केही प्रब्लम केही छ भने भन्नुहोस्। नो। अब हामी इन्सर्ट डेमो बनाऊ। न्यू जावा क्लास इन्सर्ट डेमो। अब इन्सर्ट डेमो यहाँनिर यो सबै कुरा सेम हुन्छ। फेरि खालि के फरक हुन्छ, क्वेरी फरक हुन्छ। र हाम्रो क्वेरी के छ, इन्सर्ट इन्टु अनि टेबलको नाम के हो, युजर अन्डरस्कोर टिबिएल। अनि त्यसपछि हामी आइडी पठाउँदैनौँ, युजर अन्डरस्कोर नेम कमा एज अनि भ्याल्युज अनि अहिलेलाई राम थापा कमा 22 यति। अब क्वेसन के आउँछ, यो चारवटा लाइन हामी सबै ठाउँमा लेखिरहेछौँ। यहाँ पनि लेख्यौँ, यहाँ पनि लेख्यौँ। रियल टाइम प्रोजेक्टमा के भन्छ, यसरी लेख्नु हुँदैन, डुप्लिकेसी अफ कोड। कमन कुरालाई एउटा युटिएल क्लास बनाएर दिने। जस्तै म अहिले त्यही गरिदिइरहेको छु, राइट क्लिक प्याकेज एउटा बनाउने अनि त्यसको नाम के राखिदिएँ मैले, युटिएल। अनि त्यसपछि यहाँ एउटा क्लास बनाएँ मैले, जावा क्लास, अनि त्यसको नाम राखिदिएँ मैले डिबी युटिएल। र यो कमन कुरा म यहाँबाट उठाएर कहाँ राखिदिन्छु। त्यसपछि यहाँ एउटा मेथड बनाउँछु म, पब्लिक स्ट्याटिक अनि कनेक्सन गेट कनेक्सन। अनि यो जुन छ नि, यो पनि हामीलाई सबै ठाउँमा लेखिराख्नु परिरहेछ। यो त्यो पनि हामी नलेखेर यहाँ चाहिँ सिधै रिटर्न गर्न पाउँछौँ। यसले एक्सेप्सन यहाँ चाहिँ थ्रोज युज गर्ने होइन भयो। अब यहाँ चाहिँ बनाउँदाखेरि यहाँनिर पनि अब यसलाई यहाँ यो नलेखेर, यो कमन यहाँ नलेखेर यहाँ हामी चाहिँ के गर्न सक्छौँ, सिधै हाम्रो क्लासको डिबी युटिएल डट गेट कनेक्सन गर्नुहोस् र यो पठाइराख्नु परेन। यति सजिलो। ओके, यो चाहिँ कोडलाई पनि रिड्युस गर्छ र नचाहिने कोड पनि लेखिराख्नु पर्दैन अनि हेर्दा पनि क्लिन हुन्छ। ओके, सेम तरिकाले अब हाम्रो इन्सर्ट डेमोमा पनि के हुन्छ, यो सबै कुरा सेम हुन्छ, केही फरक हुँदैन, सबै कुरा सेम हुन्छ। खालि यहाँ चाहिँ एसक्युएल हाम्रो चाहिँ यो वाला हुन्छ, अरू केही चेन्ज गर्नु पर्छ। झन् यसलाई एक लाइनमै लेख्नु छ भने हामी के गर्न सक्छौँ, यो उठाएर यहाँ राख्दिउँ अनि यो पनि हटाइदिउँ, वान लाइन स्टेटमेन्ट बन्न गयो। ल यति लेखे पुग्यो। डाटा इन्सर्टेड। ओके, रन गरौँ। डाटा इन्सर्टेड, यहाँ गएर हामी हेरौँ, रिफ्रेस अनि यो युजर अन्डरस्कोर टेबलमा राम थापा, एउटा अझै गरिदिउँ श्याम थापा। ठिक छ, त्यसपछि हामी अपडेटको बनाउँ, राइट क्लिक न्यू जावा क्लास। अब अपडेट डेमो के हुन्छ, इन्सर्टमा जे छ सबै कुरा सेम हुन्छ, खालि हाम्रो के फरक हुन्छ, यो क्वेरी यहाँ चाहिँ के हुन्छ, अपडेट
युजर अन्डरस्कोर टेबल, यहाँ चाहिँ के हुन्छ सेट र डाटा अब हामी यहाँबाट पठाउँदैनौँ, अस्ति नै सिकाएको थिएँ मैले यो सेट युजर नेममा। अब युजर नेममा यहीँनिर भ्यालु राख्नु पर्यो के पठाउने, अब कुनलाई अपडेट गर्ने, जस्तै श्याम थापालाई श्याम नेपाल गर्नु छ मलाई, नेपाल, अनि एज इक्वल टु 33 गर्नु छ, अनि कुन बेलालाई गर्नु छ, वेयर आइडी इक्वल टु 2, डाटा अपडेटेड, अरू कुनै कोड चेन्ज गर्नु परेन। रन गरौँ, डाटा अपडेटेड, यहाँ अहिले के भयो, श्याम नेपाल 33 भयो। ओके, अझै एउटा इन्सर्ट गर्छु म, हरि लामा 1 2, तीनटा डाटा छ। अब हामी डिलिट को लेखौँ, राइट क्लिक न्यू डिलिट डेमो, सेम सबै कुरा सेम, खाली के गर्नु पर्यो, डिलिट, के लेख्नु छ, डिलिट डिलिट युजर अन्डरस्कोर टेबल, डिलिट फ्रम युजर अन्डरस्कोर टेबल, केही हुँदैन, वेयर कुन वालाले गर्ने, ल 2 नम्बर वाला लाइन गरौँ, डाटा डिलिटेड, रन गरौँ, यहाँ गएर हेरौँ 2 नम्बर डिलिटेड। अब यहाँ भएको सबै डाटा लिएर आउने, यानि कि रिड गर्ने, रिड गर्नलाई सिलेक्ट न्यू अनि क्लास अनि सिलेक्ट डेमो, अनि हाम्रो के हुन्छ यहाँ, सिलेक्ट अल फ्रम युजर अन्डरस्कोर टिबिआर। अब एकचोटि फेरि म टाइप गर्छु, यसमा अलिकति फरक पनि हुन्छ, ट्राईमा अब के लेख्ने, हामीले स्टेटमेन्ट st इक्वल टु dbutl डट गेट कनेक्सन, ओके, अनि त्यसपछि यो राखिदिउँ, यसले एक्सेप्सन थ्रोज गर्छ, हामी के गरिदिउँ, ओके, गेट कनेक्सन डट क्रिएट स्टेटमेन्ट, एक्सेप्सन थ्रोज गर्छ, एड क्याच क्लज, त्यसपछि यसमा अरूमा हामी के गरिरहेछौँ, एक्जिक्युट अपडेट क्वेरी गरिरहेछौँ, तर यसमा के हुन्छ, अरूमा हामी के गरिरहेको छौँ, डाटाबेसमा गएर पर्सिस्ट गरिरहेछौँ डाटा, तर यो केसमा हामीलाई के गर्नु छ, डाटाबेसबाट हामीलाई यता डाटा ल्याउनु छ, अरू केसमा हामीलाई डाटाबेसमा पठाउनु थियो, त्यही भएर यहाँ फरक हुन्छ। यहाँ चाहिँ के हुन्छ, st डट एक्जिक्युट क्वेरी भन्ने हुन्छ र एसक्यूएल पठाउँछौँ हामी, अनि यसले रिटर्न गर्छ रिजल्ट सेट, यहाँ रिजल्ट सेट दिइरहेछ, त्यही भएर यसलाई हामी के गर्छौँ, रिजल्ट सेटको एउटा अब्जेक्टमा स्टोर गर्छौँ, रिजल्ट सेट, यो वाला जावा डट एसक्यूएल वाला आरएस। त्यसपछि यसले के गर्छ, सबै डाटा ल्याएर यो रिजल्ट सेटमा राखिदिन्छ। अब यहाँबाट एउटा एउटा लिनु पर्यो, लिनलाई यहाँ चाहिँ आरएस डट नेक्स्ट मेथड छ, अब जबसम्म डाटा हुन्छ यसले ट्रु दिइरहेको हुन्छ, डाटा सकिने बित्तिकै फल्स दिन्छ। त्यसपछि अब त्यहाँको डाटा आएको डाटाहरू के छ त्यो तानौँ, एउटा आइडी छ, आइडी इज
कसरी तान्ने आरएस डट गेटर मेथडहरू छ हाम्रो आइडी कुन टाइपको छ इन्ट टाइपको भनेपछि इन्ट दिने र दुई तरिकाबाट तान्न मिल्छ एउटा इन्डेक्सको तरिका आफूलाई इन्डेक्स थाहा हुनु पर्यो 1 2 3 या के नाम दिएछौँ त्यो म चाहिँ नामको बेसमा तान्छु आइडी सेम तरिकाले SOUT युजर नेम इज अब युजर नेम हाम्रो कुन छ स्ट्रिङ टाइपको त्यही भएर आरएस के गर्नु पर्यो आरएस डट गेट स्ट्रिङ र त्यो कलमको नाम के दिएछौँ हामी युजर अन्डरस्कोर नेम थर्ड वान के छ हाम्रो what's the name age is इन्ट टाइपको छ एज त्यही भएर एजको गेट इन्ट अनि यहाँ चाहिँ एज लास्टमा जस्ट सेपरेट गर्नलाई म चाहिँ अहिले यो राख्ने रन गरौँ के भयो त्यहाँ भएको सबै डाटा दुईटा डाटा छ डाटा 1 डाटा 2 ल्याएर देखायो अब के हुन्छ कतिपय कुरामा के भन्छ एउटा स्टेटमेन्ट छ होइन हामी अहिले युज के गरिरहेछौँ स्टेटमेन्ट अर्को छ प्रिपेयर्ड स्टेटमेन्ट स्टेटमेन्ट र प्रिपेयर्ड स्टेटमेन्टमा के फरक छ होइन स्टेटमेन्टमा प्रत्येकचोटि डाटाबेसमा त्यो क्वेरी ल्याउँदा कम्पाइल गराउनु पर्छ प्रिपेयर जुन चाहिँ नराम्रो हो प्रिपेयर स्टेटमेन्ट अर्को ल्याएर दियो त्यसमा चाहिँ प्रत्येकचोटि के गर्नु पर्दा कम्पाइल गराउनु पर्दैन अर्को कुरा डाटा यसमा हामी चाहिँ के गर्छौँ यसमा यही सँगै पठाउँछौँ क्वेरीसँग प्रिपेयर स्टेटमेन्टमा हामी डाटा क्वेरीसँग पठाउँदैनौँ त्यसले बेनिफिट के हुन्छ सेक्युरिटी दिन्छ सेक्योर हुन्छ फास्ट हुन्छ त्यही भएर जावामा अर्को एउटा ल्याएछ प्रिपेयर्ड स्टेटमेन्ट क्वेसन आउँछ कुन बेला प्रिपेयर स्टेटमेन्ट गर्ने कुन बेला यो स्टेटमेन्ट युज गर्ने जस्तै क्रिएट डाटाबेस छ होइन क्रिएट टेबल छ अल्टर टेबल छ त्यस्तो क्वेरीहरू लेख्नु छ भने त्यसको लागि बेस्ट छ स्टेटमेन्ट तर तपाईँलाई इन्सर्ट अपडेट म्याक्सिमम फ्रिक्वेन्टली धेरै टाइम म्याक्सिमम टाइम गर्नु छ भने होइन त्यस्तो केसमा चाहिँ हामी के गर्छौँ यो प्रिपेयर्ड स्टेटमेन्ट गर्छौँ अब यही कुरा म टेबल र डिबी क्रिएट गर्दिनँ यो चारवटा चाहिँ प्रिपेयर्ड स्टेटमेन्टको थ्रु देखाउन गइरहेको छु त्यही भएर प्याकेजको नाम राइट क्लिक न्यू अनि एउटा क्लास बनाउँछु म अनि इन्सर्ट डेमो नै हुन्छ तर प्याकेज चाहिँ हामी चेन्ज गरिदिउँ डेमोबाट यसलाई प्रिपेयर्ड स्टेटमेन्ट भनेर मैले राख्ने ठिक छ भनेपछि यसलाई चाहिँ नाम चेन्ज गरेर हामी के राख्दिउँ रिनेम बेसिक भन्दा पनि स्टेटमेन्ट हैन यो चाहिँ स्टेटमेन्ट वाला डेमो हो अब यसमा फर्स्ट त्यो डिबियुटिएल सेम हुन्छ क्वेरी मात्रै फरक हुन जान्छ जस्तै इन्सर्टको क्वेरीलाई म चेन्ज गर्न गइरहेको छु यहाँ चाहिँ स्टेटमेन्टको थ्रु युज गर्दा गर्दाखेरि यहाँ चाहिँ यो हुन्छ तर डाटा हामी यहाँ दिँदैनौँ र यो म्याक्सिमम टाइम युज गर्छौँ त्यही भएर राम्रोसँग बुझ्नु यहाँ जतिवटा कलम हुन्छ त्यतिवटा यहाँ के दिन्छौँ वाट दिन्छौँ कमा वाट दुईटा कलम छ दुईटा वाट त्यसपछि स्टेप सेम हुन्छ ट्राई के छ यहाँ चाहिँ स्टेटमेन्टको साटो हामी प्रिपेयर्ड स्टेटमेन्ट यो जावा डट एसक्युएल वाला पीएस इक्वल टु dbutl डट गेट कनेक्सन डट प्रिपेयर्ड स्टेटमेन्ट र प्रिपेयर्ड स्टेटमेन्टको केसमा एसक्युएल हामी यहीँ दिइदिन्छौँ कनेक्सनको केसमा हेर्नुभयो भने यहाँ हामी के गरिरहेछौँ यहाँनिर दिन्छौँ यो यसमा चाहिँ यहीँ दिन्छौँ एसक्युएल त्यसपछि हामी अनि यसको
एड क्याच क्लज अनि त्यसपछि हामी के गर्दिन्छौँ ps डट एक्जिक्युट अपडेट डाटा इन्सर्टेड तर अब डाटा कहाँबाट पठाउने त यहाँ हामी गर्छौँ ps डट हाम्रो युजर नेम कुन टाइपको फर्स्टमा जुन हुन्छ त्यही गर्छौँ युजर नेम स्ट्रिङ भ्यारक्यार टाइपको हो भनेपछि त्यसको मेथड छ सेट स्ट्रिङ कुन इन्डेक्स हो यहाँबाट एकबाट सुरु हुन्छ भनेपछि 1 अब भ्याल्यु के दिने अब जस्तै फर एक्जाम्पल कृष्ण गिरी त्यसपछि अर्को एज हाम्रो कुन टाइपको हो इन्ट टाइप त्यही भएर इन्ट दिन्छौँ सेट इन्ट र इन्डेक्स 2 अनि अब डाटा के एज कुनै पठाइदिउँ 23 यसरी डाटा क्वेरी सँगै पठाउँदैनौँ रन गरौँ डाटा इन्सर्टेड काम केही फरक छैन खालि डाटा हामी छुट्टै तरिकाले यसले चाहिँ सेक्युरिटीहरू दिन्छ यो तरिकाबाट हामी इन्सर्ट अपडेट डिलिट सबै गरौँ न्यू क्लास अपडेट के हुन्छ सबै कुरा सेम अब अपडेटको क्वेरी के छ हाम्रो यहाँबाट उठाउँ अपडेट युजर अन्डरस्कोर टेबल अब डाटा यहाँ चाहिँ हामी दिँदैनौँ कहाँ दिन्छौँ PS को थ्रु अनि यहाँ चाहिँ के गर्छौँ एज इक्वल टु यो व्हाट दिँदैनौँ आइडी इक्वल टु 2 पनि दिँदैनौँ अब यहाँ चाहिँ dbutl डट गेट कनेक्सनको साटो हामी के गर्छौँ प्रिपेयर्ड स्टेटमेन्ट दिन्छौँ प्रिपेयर्ड यहाँ नदिएर यहाँ चाहिँ यसलाई चेन्ज गरिदिउँ प्रिपेयर्ड स्टेटमेन्ट अनि गेट अनि हाम्रो एसक्युएल के छ त्यो पास गरिदिउँ अनि सेम अब सेट गरौँ ps डट ps डट सेट अनि फर्स्ट हाम्रो युजर नेम छ सेट स्ट्रिङ अनि 1 अब डाटा कुनलाई अपडेट गर्ने जस्तै कृष्ण गिरीलाई कृष्ण गौतम बनाउन गइरहेको छु कृष्ण सरी KRISH NA कृष्ण गौतम डोन्ट युज जावास्क्रिप्ट त्यसपछि अर्को हाम्रो के छ ps डट सेट इन्ट एज हाम्रो कुन टाइपको 2 इन्डेक्स अनि एज वाट एभर 21 त्यसपछि लास्टमा आइडी को पनि के गर्नुपर्छ वाट गर्नुपर्छ ps डट सेट इन्ट यो थर्ड र कुन आइडीलाई गर्ने यहाँ हामी हेरौँ कतिवटा डाटा छ 3टा र फोर्थ नम्बर आइडीलाई गर्न गइरहेछौँ भनेपछि यहाँ चाहिँ फोर्थ आइडी नम्बर फोर्थ अनि यहाँ चाहिँ ps अनि त्यसपछि डाटा अपडेटेड रन गरौँ कृष्ण गौतम ए यो हुँदैन त्यही भएर हेरेर आएको माथि नै लेख्छौँ हामी यसको ओके यहाँ गएर हेरौँ कृष्ण गिरी कृष्ण गौतम 21 भयो अब डिलिट राइट क्लिक न्यू अनि जावा क्लास डिलिट डेमो ल यहीँको लिउँ न
डिलिट डेमो डिलिटको क्वेरी के हुन्छ हाम्रो डिलिट हैन फ्रम युजर अन्डरस्कोर tbl where id equal to what र एउटा यो वाला लियो भनेपछि यो हुँदैन अनि डाटा डिलिटेड अनि आइडी कुन आइडी को डिलिट गर्न गइरहेको छु ल म 3 नम्बर गर्न गइरहेको छु 3 अनि 3 अनि इन्डेक्स के हुन्छ 1 हुन्छ किनकि जतिवटा वाट हुन्छ त्यतिवटा चाहिँ हामीले यहाँ थप सेट गर्नुपर्छ यहाँ एउटै छ जुन फर्स्टमा हुन्छ त्यसको नम्बर 1 इन्डेक्स रन गरौँ डाटा डिलिटेड हुन्छ त्यो 3 नम्बरको यहाँ गएर हेरौँ ओके अब यसमा सिलेक्ट क्वेरी को लागि न्यू क्लास सिलेक्ट यो सिलेक्टमा अब जे छ त्यही अनुसारले गर्दा पनि केही फरक परेन तर फरक कुन बेला पर्छ यहाँ चाहिँ सिलेक्ट अल बेला छ dbutl.getCreate कनेक्सन भन्दा पनि प्रिपेयर्ड स्टेटमेन्ट राख्दिए प्रिपेयर्ड स्टेटमेन्ट अनि एसक्यूएल पास गरिदिए अनि यहाँ चाहिँ के गरिदिए प्रिपेयर्ड स्टेटमेन्ट गरिदिए प्रिपेयर्ड स्टेटमेन्ट र यसलाई चाहिँ मैले पीएस नाम राख्दिए अनि पीएस यहाँ एसक्यूएल हुँदैन केही फरक पर्दैन मजाले काम गर्छ यो रन गरौँ हो तर यसमा यो कुन बेला जन इफेक्टिभ हुन्छ कहिलेकाहीँ के हुन्छ हामीलाई यसरी डाटा तान्नु पर्ने हुन्छ वेयर आइडी इक्वल टु वाट अहिले सबै डाटा आइरहेछ कुनै पार्टिकुलर तान्नु छ मलाई 4 को मात्रै चाहिएछ हो त्यो बेलामा यहाँ चाहिँ हामी के गर्छौं ps डट सेट इन्ट 1 आइडी हामीले कुन तान्नु छ 4 को ले 4 को मात्रै डाटा ल्याउँछ सेट इन्ट रन सिलेक्ट भए ओन्ली 4 को डाटा ल्यायो जे को बेसमा पनि ल्याउन सक्छौं युजर नेम को बेसमा एज को बेसमा थुप्रै क्वेरीहरु छ हैन त्यो अनुसारले निकाल्ने र मैले तपाईहरुलाई जेडीबीसी कम्प्लिट सिकाइदिए अब तपाईहरुलाई